अति आवश्यक अवस्थामा बाहेक आजदेखि राहदानी वितरण बन्द। कैलालीमा बिहीबारदेखि एक साता निषेधाज्ञ। यस बारे महत्त्वपूर्ण जानकारी। लकडाउनमा सर्वोच्चले जनस्वास्थ्य सँग सम्बन्धित रेट मात्र दर्ता गर्ने, यस बारे ठूलो खबर। नेपालभर कहाँ कहाँ निषेधाज्ञ जारी गर्यो त, यस बारे ठूलो खबर। वीरगंजमा थपिए 124 जना कोरोना संक्रमित। गण्डकी प्रदेशका 3 सांसदलाई कोरोना संक्रमण पुष्टि। सुनको मूल्य आज 700 रुपियाँले घट्यो, यस बारे महत्त्वपूर्ण जानकारी। कुखुराको मासुको भाव किलोमा 30 रुपियाँले घट्यो। बजेट छैन भन्दै गुल्मीमा कोरोना परीक्षण रोकियो, यस बारे महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतमा बुधबारदेखि अत्यावश्यक बाहेकका सुनवाई नहुने। सरकारी अस्पतालको सेवा प्रभावकारी बनाउन मन्त्री ईश्वर पोखरेलको निर्देशन। कोरोना संक्रमणको जोखिम बढेसँगै त्रिवेणी नाका बन्द। भारतमा रहेका नेपालीलाई कोरोना संक्रमणबाट सुरक्षित रहन नेपाली दूतावासको आग्रह। सार्वजनिक यातायातमा रोक लगाउने सरकारको निर्णय। कोरोना कारणका बालाजु 22 धारा मेला यस वर्ष पनि लागेन। दाङमा वैशाख 17 देखि 25 गतेसम्म लकडाउन, यस बारे महत्त्वपूर्ण जानकारी। स्वास्थ्य मन्त्रालयले भन्यो, स्वास्थ्य कर्मीलाई लामो बिदा नदिनु, बिदामा बसेकालाई बोलाउनु। विराटनगरमा घरमै होल्ड हुन थाल्यो अक्सिजन सिलिन्डर, यस बारे महत्त्वपूर्ण जानकारी। 5 जना कोरोना संक्रमित थपिँदा कालीकोटमा आंशिक निषेधाज्ञ। वीरगंज महानगरपालिकामा निशुल्क अक्सिजन बैङ्कको स्थापना, यस बारे महत्त्वपूर्ण जानकारी। नेपाली सेनाले देशका 8 ठाउँमा होल्डिङ सेन्टर बनाउने। प्रहरी प्रधान कार्यालयमा कार्यरत 45 प्रहरीमा कोरोना संक्रमण, यस बारे महत्त्वपूर्ण जानकारी। गोकर्णेश्वर नगरपालिकामा कक्षा 8 को परीक्षा स्थगित। ऊर्जा मन्त्री टोप बहादुर रायमाझीलाई कोरोना संक्रमण। मंगलबार मात्रै काठमाडौँ उपत्यकामा मात्रै थपिए 1,966 कोरोना संक्रमित। यिहुन 500 भन्दा बढी सक्रिय संक्रमित भएका नेपालका 10 जिल्ला, यस बारे ठूलो खबर। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन बन्द, यस बारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय सभा उपनिर्वाचनमा 1,61,00,000 खर्च हुने। सबै अस्पताललाई ओपिडी सेवा बन्द गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन, यस बारे महत्त्वपूर्ण जानकारी। पार्टी कमिटीमा 35% महिला अनिवार्य गर्ने माओवादी केन्द्रको निर्णय। चिन्द्वारा नेपाललाई 50,00,000 युआन बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने, यस बारे ठूलो खबर। काठमाडौँ सहितका विभिन्न 13 जिल्लामा निषेधाज्ञ, यस बारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपालीमा आज पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। काठमाडौँ उपत्यका 3 जिल्लामा बिहीबारदेखि निषेधाज्ञ सुरु हुँदैछ। 3 जिल्ला प्रशासन कार्यालयले 1 हप्ताका लागि निषेधाज्ञ लगाउने निर्णय गरे पनि पछि मन्त्री परिषद बैठकले 15 दिनसम्म निषेधाज्ञ लगाउने निर्णय गरेको छ। यो निर्णय सँगै काठमाडौँका 3 जिल्लामा बिहीबार बिहान 6 बजेदेखि 15 दिनसम्म निषेधाज्ञ लाग्नेछ। काठमाडौँमा मात्रै होइन, कोरोना संक्रमण बढी भएका अरू जिल्लामा पनि निषेधाज्ञ लगाइएको छ। कास्के, बाँके, दाङ, कैलाली, रोपन्देही, पर्सा र सुर्खेतमा पूर्ण निषेधाज्ञ लगाइएको छ। बर्दिया, बागलुङ र कालीकोटमा भने आंशिक निषेधाज्ञ छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। तीव्र गतिमा कोरोना संक्रमण फैलिन थालेपछि कैलालीमा बिहीबारदेखि 1 साता निषेधाज्ञ हुने भएको छ। मंगलबार जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्रले सिफारिस गरे अनुसार जिल्ला प्रशासन कार्यालयले कैलालीले 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय कैलालीलाई तत्काल कडा रूपमा लकडाउन गर्न सरकारवालाहरूले सुझाव दिएका थिए। उनीहरूले सीमा व्यवस्थापन गर्न समेत आग्रह गरेका छन्। सोमबार कैलाली कञ्चनपुरमा नाइट लकडाउन गर्ने सहमति भएको थियो। संक्रमण तीव्र भएपछि निषेधाज्ञा गरिएको कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिए। निषेधाज्ञा अवधिमा अति आवश्यक सेवा बाहेकका सम्पूर्ण गतिविधि बन्द गरिएको उनीहरूले बताए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरसको 200 भेरिएन्ट संक्रमण बढ्न थालेपछि सरकारले भोलिदेखि राजधानी सहित उच्च संक्रमित भएका जिल्लाहरूमा निषेधाज्ञ घोषणा गरेको छ। निषेधाज्ञाको समयमा सर्वोच्च अदालतले पनि जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रेटको मात्र दर्ता र सुनवाई गर्ने भएको छ। मंगलबार बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले बन्दी प्रत्यक्षीकरण र कोविड महामारीसँग सम्बन्धित मुद्दाहरू मात्र अघि बढ्न सक्ने निर्णय गरेको हो। त्यस बाहेकका सबै सेवा स्थगित हुनेछन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट भएको छ। मंगलबार प्रति तोला 91,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 700 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 90,500 रुपियाँमा कायम भएको नेपाली सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 90,000 रुपियाँमा रहेको छ। चाँदीको मूल्य पनि आज घटेको छ। चाँदीको मूल्य आज प्रति तोला 10 रुपियाँले घटेर 1,305 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। महामारीका बेला कोरोनाको परीक्षण देशभर भइरहँदा गुल्मीमा भने कोरोना परीक्षण रोकिएको छ। प्रयोगशाला सञ्चालनका लागि आवश्यक बजेट र जनशक्ति अभावको कारण देखाउँदै कोरोना परीक्षण रोकिएको हो। गत वर्ष कोरोनाले महामारीको रूप लिन थालेपछि जिल्लाका स्थानीय तहको सहयोगमा जिल्लामै स्वाब परीक्षण गर्ने उद्देश्यले स्थापना गरिएको प्रयोगशाला बन्द भएको हो। प्रयोगशालामा काम गर्दै आएका 4 जनाले कोविड भत्ता र 10 जनाले तलब भत्ता समेत पाएका छैनन्। जिल्लाका सरकार पक्षले स्वास्थ्य कर्मीलाई रु 30,00,000 भुक्तानी गर्न अझै बाँकी छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। जिल्ला कोविड
कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीले दाङमा शुक्रबार देखि लकडाउन गर्ने निर्णय गरेको छ। सोमबार एकै दिन 210 जनामा कोरोना संक्रमण पुष्टि भएपछि मंगलबार बसेको सीसीएमसीको बैठकले वैशाख 17 गते देखि वैशाख 25 गते साँझ 6 बजे सम्म लकडाउन गर्ने निर्णय गरेको हो। लकडाउन अवधिमा अत्यावश्यक बाहेक सबै सेवा र व्यवसाय बन्द हुने दाङका प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले जानकारी दिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। कोरोना महामारीको दोस्रो लहर शुरू भएपछि प्रदेश एकमा अक्सिजनको खपत बढेको छ। संक्रमित भएकाहरूमा श्वास प्रश्वासको समस्या बढ्न थालेसँगै अस्पताल र घरमा समेत अक्सिजनको माग बढेको छ। होम आइसोलेसनमा बसेका कतिपय घरमै अक्सिजन राखेका छन्। कोशी अस्पताल विराटनगरका सुपरिन्टेन्डेन्ट चुमनलाल दासले खपत बढेकाले विग्रतालाई आपूर्ति नियमित गर्न लगाएको बताए। विग्रताले अक्सिजन पर्याप्त रहेको तर सिलिन्डर अभाव हुन सक्ने बताएका छन्। कतिपय बिरामीले घरमै लगेको त्यसरी लगाएको सिलिन्डर तुरुन्तै फिर्ता नआएको विग्रताहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। वीरगंज महानगरपालिकामा निशुल्क अक्सिजन बैंकको स्थापना गरिएको छ। वीरगंज महानगरपालिकाले लायन्स क्लबहरूसँग मिलेर निशुल्क अक्सिजन बैंक स्थापना गरेको हो। कोभिड-19 संक्रमणबाट जोखिममा परेका नागरिकको जीवन रक्षाका लागि अक्सिजन बैंकको स्थापना गरिएको वीरगंज महानगरपालिकाले जनाएको छ। अक्सिजन बैंक स्थापनाका लागि लायन्स क्लब अफ वीरगंज, जितपुर सिमराहा कलैया र गञ्ज भवानीपुरले सहयोग गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। नेपाली प्रहरीको प्रधान कार्यालय नक्साल हेडक्वार्टरमा कार्यरत 45 प्रहरीमा अहिले कोरोना संक्रमण देखिएको छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत विभिन्न तहका प्रहरी कर्मचारीमा संक्रमण देखिएको हो। पहिलो चरणमा समेत प्रहरी हेडक्वार्टरमा 100 संक्रमण देखाएको थियो। अहिले देशभर भने 93 प्रहरीमा संक्रमण देखाएको प्रहरी प्रवक्ता एसएसपी बसन्त बहादुर कुँवरले जानकारी दिए। पहिलो चरणमा कोरोना संक्रमणबाट 6 प्रहरीको ज्यान गएको थियो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल 10 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लाका साथै चितवन, मोरङ, पर्सा, कास्के दाङ, बाँके, रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ। यसअघि हिजो 9 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका थिए भने आज चितवन थपिएको हो। यसै गरी सुनसरी, बारा, मकवानपुर, पर्सा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कञ्चनपुर र कैलालीमा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको लाइसेन्स आवेदन प्रणाली बन्द गरेको छ। विभागले मंगलबार सूचना जारी गर्दै वैशाख 16 गतेबाट लागू हुने गरी अनलाइन आवेदन बन्द भएको जानकारी दिएको छ। अर्को सूचना जारी नभएसम्मका लागि अनलाइन आवेदन बन्द गरिएको यातायात व्यवसाय विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै अस्पतालहरूलाई होल्डिङ ओपिडी सेवा बन्द गर्न निर्देशन दिएको छ। मन्त्रालयले आज सबै अस्पताललाई पत्र लेख्दै कोभिड-19 को दोस्रो लहर बढेकाले उपचारको व्यवस्थापन गर्नका लागि हाललाई वायरिङ र इलेक्ट्रिक सर्जरी सेवालाई स्थगित गर्न निर्देशन दिएको हो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचार तर्फ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै सरकारले देशका विभिन्न 13 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। कैलाली बाँकेमा निषेधाज्ञा लागू भइसकेको छ भने कास्कीमा भोलिदेखि शुरू हुनेछ। अन्य जिल्लामा पर्सिदेखि लागू हुनेछ। देशभरका 10 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा र 3 जिल्लाले अधिकांश रूपमा निषेधाज्ञा जारी गरेको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा बिहिबार बिहानदेखि पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। उपत्यकाका बाहिर बाँकेमा हिजोदेखि पूर्ण रूपमा निषेधाज्ञा लागू भइसकेको छ। यसै गरी कैलालीमा आजदेखि निषेधाज्ञा जारी गरेको